हेलो, आज रक्षाबन्धन छ यहाँ हाम्रो घरमा। हाम्रो घरमा नै रक्षाबन्धनको दिन हो र आज रक्षाबन्धन बाँध्नको लागि यहाँ हाम्रो दिदीहरू आउनुभएको छ। यसरी यहाँ अहिले यसरी अगरबत्तीहरू जलाइरहेको अवस्था छ है। यिनीहरूले आफ्नो भाइहरूलाई चाहिँ आज रक्षाबन्धन बाँधेर एउटा भाइहरूलाई रक्षा कवच बनेर उनीहरूको जिन्दगीमा सुख शान्ति होस् भनेर कामना गर्दैछन्। त्यस्तै मेरो पनि दिदी आउनुभएको छ यहाँ। हाम्रो दिदी यसरी चाहिँ रक्षाबन्धन बाँध्नुको लागि र यहाँ ग्यादरिङ छ आज। यसरी छ, यता बुवा यता हुनुहुन्छ, मोबाइलमा व्यस्त हुनुहुन्छ हाम्रो बुवा। यसरी छ, यसरी खै ल खै सबै आउँदैछन् अब यहाँ। यसरी रक्षाबन्धन बाँधिदिने र बाँध्ने यहाँ अब रेडी रेडी छौँ हामी। होइन, हामी रेडी छौँ है रक्षाबन्धन बाँध्नुको लागि है बेबे। यहाँ चाहिँ फेरि रक्षाबन्धन बाँधेर यहाँ चाहिँ यसरी रक्षाबन्धनको चाहिँ रक्षा कवचलाई चाहिँ खोल्ने कार्यक्रम यहाँ चाहिँ जारी छ अहिले। भाइहरूलाई चाहिँ रक्षाबन्धन बाँधेर लड्डु खुलाउनुको लागि यहाँ लड्डु दिन सायद यहाँ यो भित्र लड्डी होला। यसरी छ र मेरो पनि यो हातमा सायद अब यो हातमा फेरि रक्षा कवच बाँधेर फेरि अब एकदमै के भन्छ अब त्यो आजको यो रक्षाबन्धनलाई यसरी हामीले चाहिँ मनाउने प्रोग्राम बनाइरहेका छौँ। चलो चलो आओ सबै यहाँ चाहिँ यसरी चाहिँ सजाउने कामहरू भइरहेको छ। यहाँ भाइहरूलाई रक्षाबन्धन बाँध्नुको लागि यहाँ चाहिँ डोरी रक्षा के भन्छ यसलाई रक्षाबन्धन तयार गरेर धुप बालेर दीपक बालेर रक्षाबन्धन बाँध्ने बाँध्न लागिसकेका छन् अहिले यहाँ। ल त्यसरी चाहिँ यिनीहरू अब बाँधेर यिनीहरू कसरी बाँध्ने रहेछ रक्षा गर्नु यस्तो छ, यसरी गरिने रहेछ रक्षाबन्धन। खतरा छ आशीर्वाद कसरी यिनीहरूलाई प्रोसिजर पनि अब जे गर्दैन हुन्छ टिका। पहिला पहिला त हामीले हाम्रो पालामा यो अब हामी जब गाउँमा थियो त्यति बेला त यो रक्षाबन्धन भन्ने थाहा पनि थिएन। अहिले जो इन्डियन ट्रेडिसन हाम्रो नेपालमा भित्रिएर हाम्रो पहिला यो पण्डितहरू आउनुहुन्थ्यो डोरो बान्ने भन्ने एउटा चाहिँ डोरो बान्ने परम्परा थियो त्यति पहिला हाम्रो। त्यो चाहिँ डोरो बान्नको लागि हामी चाहिँ बिहानबाट कुरिरहेको हुन्थ्यो पण्डितहरूलाई आएर यसरी चाहिँ डोरो यत्रो यत्रो डल्ला डोरो लिएर यसरी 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 हातमा चाहिँ बाँधिदिनुहुन्थ्यो। हामीले चाहिँ काउन्ट गर्थ्यौँ बिहानबाट बेलुकीसम्म कतिवटा हाम्रो हातमा डोरो भयो भनेर चाहिँ हामी सबभन्दा धेरै चाहिँ हामीले त पैसा दिनु त्यो दिनु नपर्ने बाबाआमाले चाहिँ दक्षिणा पण्डितहरूलाई दिइहाल्नुहुन्थ्यो। त्यस्तै तरिकाले हामीले चाहिँ डोरो बाँध्ने चलन थियो। त्यसैलाई कन्भर्ट गरेर आजको दिनलाई चाहिँ रक्षाबन्धन भनेर यसरी चाहिँ यसरी बाँधिरहेको अवस्था छ। खोइ त्यो अलि देखिएन अलिअलि त साइड साइड भइज यो छ अहिले र अब यिनीहरूलाई चाहिँ
पूजा गरेर तिहारमा जस्तै हुँदैछ क्या फेरि यो पनि यो त खासै के भाइको लागि रक्षाबन्धन नि भाइकै लागि त्यसरी चाहिँ रक्षाबन्धन बाँधिरहेको कसलाई दिनु कसले लाउँछ राम्रो उतैलाई लगाइदियो त्यो होला यो त तलै पनि बाँधेर आएछ त्यसले कसले बाँधिदिएको भर्खर ए र यसरी बाँधेर अब यिनीहरूलाई चाहिँ जिन्दगीमा केही नहोस् है यिनीहरू बलवान हुन् के भन्छ हर लडाइँ जितोस् जहाँ गएर पनि विजय हासिल होस् हेल्पी होस् भनेर चाहिँ यो रक्षा बाँध्ने चलन छ सायद होइन पहिला पहिला दिदीले चाहिँ भाइलाई यो रक्षाबन्धन बाँधेर चाहिँ लडाइँमा पठाएर लडाइँ जितेर आएको भन्ने किंवदन्तीको साथमा आजको चाहिँ यसरी चाहिँ रक्षा बाँध्ने चलन रक्षाबन्धनको छ चलन छ यो रक्षाबन्धनको कवच लगाएपछि चाहिँ कहिले पनि अशान्ति हुन्न यहाँ हाम्रो मम्मी पनि आउनुभयो त्यही भएर हुन्छ मम्मी पनि तर यसरी चाहिँ भाइले फेरि रक्षाबन्धन बाँधिसकेपछि यसरी ढोक गरेको यस्तो छ यहाँ अब यिनीहरूको रक्षाबन्धन खत्तम भएर यिनीहरूले फ्रुटहरू हातमा लिइसकेका छन् मिठाईहरू हातमा लिइसकेका छन् अब मेरो पालो छ ल अब रक्षाबन्धन राम्रो सोचेको कुरा होस् आयो राम्रो होस् दुःख कष्ट कहिले नपरोस् सब राम्रो भने चाहिँ भयो अझै पनि अब आफ्नो सोचेको अर्को छोरी काँग्रातिर नै पर्दै गर्छन् आयोको भए सबैले गन्ने मान्ने गन्ने मान्ने भएछु अझै पनि धेरै होस् राम्रो होस् मलाई चाहिँ दिदीले बाध्य हुनुहुन्छ धेरै पहिला पहिला हामीले यसरी बाँध्नु पाइएन र यसरी छ र अब अहिले त्यहाँ बस् न के हतार छ र तलै ल ल यसरी चाहिँ आज हामीले चाहिँ अब रक्षाबन्धन बाँध्यौँ त्यो रक्षाबन्धनले हाम्रो परिवारलाई सधैँ हमेसा सुख शान्ति ल्याओस् परिवारको मान्छे सब बलवान हुन् हर युद्ध जितोस् हाम्रो परिवारले सबै हाम्रा इष्टमित्र नजिक हुन् हाम्रा सधैँ स्वस्थ होस् होइन हाम्रा राम्रा नानीहरूले जो पढिरहेका छन् त्यो अझै राम्रै पढ्दै जाउन् एकदम राम्रो भइरहेछ राम्रो पढिरहेछ यहाँ चाहिँ कोही हाम्रो यही परिवारमा कोही डक्टर कोही इन्जिनियर बनिरहेका छन् र यस्तै खालको प्रगति हुँदै जाओस् र यो रक्षाबन्धनले अझै हाम्रो परिवारमा अझै सकिसक्यो मिठाई चार्मिङ अझै एकदमै राम्रो खुसीको आभार लिएर आओस् थ्याङ्क यू यो आज राखीको दिनमा फेरि लड्डु नै खान पर्छ भनेर लड्डु लिएर आउनुपर्छ निनीले Mm-hmm.
ला मोती चूर के लड्डू खाकर देखा बेबी लड्डू खाओ देवी के चॉकलेट सब वही खाई चीन है लड्डू तो तीसरे दिन होता नहीं माय फेवरेट लड्डू ना लो नहीं आज़ीलेन खाने ना अब यसरी हाम्रो चाहिँ रक्षा बन्धनको कार्यक्रम यहाँ आएर लगभग खत्म भइरहेको छ र हामीलाई रक्षा हामीले मात्र रक्षा बाँधेर हैन हाम्रो रक्षा बाँध्ने नैहरुलाई पनि सधैँभरि हाम्रो दिदीहरुलाई जसको दिदीहरु हुनुहुन्छ आज सबैले राम्रो होस् सबै हमेसा फुलोन फुलोन फुलोस फुलोन फलोन होइन फुलिरहन् फलिरहन् भन्दै आज यसरी यहाँ चाहिँ यिनीहरूको सेलिब्रेसन चलिरहेछ यो भाना भाना भाइ बहिनीहरू यसरी चाहिँ यिनीहरूको यसरी चाहिँ सेलिब्रेसन चलिरहेको छ यिनीहरूलाई यिनीहरूले खाइरहेछन् र यसरी चाहिँ हामी आज रक्षाबन्धन हामीले चाहिँ माने अब चाहिँ हामीले खानुपर्छ खाना भोक पनि लाग्यो धेरै भर्खर लेट भएर म त भोक लागेर चक्कर पनि आउलाउला जस्तो भएछ धेरै बिहानबाट खाइए छैन र ओके फेरि हाम्रो अर्को ब्लगमा फेरि हामी भेटौँला बाई बाई।